दर्शक बिनेहरू सत्तामा विदेशी कार्ड भारत रिजाएर ओली सरकार ढाल्ने प्रचण्डको ठुलो दाउ राष्ट्रवादी ओलीकी प्रचण्ड भारत र चिनिया कार्ड कहिलेसम्म यसबारे सम्पूर्ण जानकारी भिडियोमा रवि लामे छाने विनय चुनावमा होमियो घन्टी सभापति छुटाउनु दोस्रो आन्दोलनको घोषणा गर्दै रवि बिना राजसभामा छटपटी किर्तिपुरको मेयरमा किन ब्याग यसबारे सम्पूर्ण जानकारी भिडियोमा देशलाई कायापलट गर्ने भन्दै पुरानाहरूको विकल्पको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा हाल आफै समस्याको चौखेरामा अब पार्टी यसरी शक्तिशाली बन्दै सिङ्गो देश र राजनीतिक दल उपनिर्वाचनको माहौलमा संविधान निर्वाचनमा होमिने वा नहोमिने दुविधामा रहेको राजसपाले सभापति रवि लामे छाने हिरासतमा थुनिएको पीडालाई शक्तिमा रूपान्तरण गर्ने यस्तो रणनीतिमा आफ्नो फाइदाका लागि छिमेकीको प्रयोग गर्ने र छिमेकीका लागि प्रयोग हुने प्रवृत्ति पुष्पकमल दाहाल प्रचण्ड केपी शर्मा ओली वा देउबाका लागि व्यक्तिगत रूपमा फाइदाजनक भए पनि देशका लागि अफिम हुन् भन्दै आज यी शीर्ष नेताहरूले गरे भर्खरै यस्तो घोषणा। रवि लामे छाने बिनाको उपनिर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीका लागि क्याप्टेन बिनाको हवाईजहाज जस्तै हो भन्दै एमाले र काङ्ग्रेसका नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति यस्तो टिप्पणी गरे लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका यी शीर्ष नेताहरूले दिए यस्तो चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामे छानेलाई हिरासतमा नराखी अनुसन्धान गर्न सकिने भए पनि सरकारले राजनीतिक प्रतिशोधकै कारण एकपछि अर्को मुद्दामा अनुसन्धान गर्ने भनेर हिरासतको अवधि लम्ब्याइरहेको छ। आठ मङ्सिरदेखि दोस्रो चरणको आन्दोलन सुरु गर्ने भन्दै आज राष्ट्रिय स्वतन्त्र पार्टीका यी नेताहरूले गरे यस्तो घोषणा। प्रधानमन्त्री केपी शर्मा ओली चीन जाने भएपछि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लगाए यति ठुलो आरोप। एमालेका यी शीर्ष नेताहरू पुष्पकमल दाहाल प्रचण्डमाथि खनिए। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शकबिनहरू सदाको दिन जस्तै आज पनि विशेष फलोअप रिपोर्टका साथ तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू देशको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा पहिलोपटक स्थानीय तहको निर्वाचनमा होमिँदैछ। सहकारी प्रकरणमा सभापति रवि लामे छाने पक्राउको पीडामा रहेको राजसपा त्यही पीडालाई शक्तिमा रूपान्तरण गर्ने रणनीतिमा रहेको देखिन्छ। सभापति रवि लामे छाने विगत एक महिनादेखि हिरासतमा रहेको समय पार्टी भने दिनानुदिन शिथिल र कमजोर बन्दै गएको छ भने पहिलोपटक स्थानीय तह निर्वाचनमा होमिँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका लागि यो उपचुनाव कति फलदायी होला त। देशलाई कायापलट गर्ने भन्दै पुरानाहरूको विकल्पको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा हाल आफै समस्याहरूको चौखेरामा परेको छ। जनताको मुद्दा र एजेन्डा बोक्ने भन्दै छोटो समयमै राष्ट्रिय दलको रूपमा उदाएको राजसपा अहिले विवादमा मुछिएका सभापति रवि लामे छानेकै मुद्दा बोक्न तल्लीन रहेको छ। सहकारीको पैसाले खोलिएको ग्यालेक्सी टेलिभिजनका सेयर होल्डर मध्येका एक सभापति रवि लामे छाने त्यही सहकारीको रकम हिनामिना र सङ्गठित अपराधको आरोपमा विगत एक महिनादेखि प्रहरी हिरासतमा रहेका छन्। देशको चौथो शक्तिको रूपमा रहेको राजसपाले रवि लामे छाने पक्राउको विरोध गर्दै रिहाइका लागि एक महिनासम्म निरन्तर सडक सङ्घर्ष गर्दा समेत सफलता हात पार्न सकेको छैन। राजनीतिक प्रतिशोध सान्देर रवि लामे छानेलाई फसाइएको आरोप राजसपाले लगाउँदै आएको छ तर अहिलेसम्म त्यसको पुष्टि हुने खालको प्रमाण राजसपाले सार्वजनिक गर्न सकेको छैन। यसले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व र शक्तिमाथि नै जनतामा आशंका उब्जिन थालेको छ। त्यही बेला सिङ्गो देश र राजनीतिक दल उपनिर्वाचनको माहौलमा होमिँदा निर्वाचनमा होमिने वा नहोमिने दुविधामा रहेको राजसपाले सभापति रवि लामे छाने हिरासतमा थुनिएको पीडालाई शक्तिमा रूपान्तरण गर्ने रणनीतिमा देखिन्छ। पहिलोपटक स्थानीय तहको निर्वाचनमा होमिन लागेको राजसपाले गतिलो उम्मेद्वार समेत भेट्टाउन सकेको छैन। यद्यपि उपनिर्वाचनमा सहभागिता जनाएर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रभाव र पकडको परीक्षा लिने प्रयास गर्न खोजेको देखिन्छ तर कमजोर सङ्गठन र रणनीतिका कारण राजसपाले इलामको उपनिर्वाचनमा बलियो उम्मेद्वार र सिङ्गो पार्टी लाग्दा पनि जमानत समेत जोगाउन नसकेको घाउ भुल्न सकेको छैन। करिब 12 लाख जनताले विश्वास गरेको राजसपाले दिन प्रतिदिन आफ्नो साग घटाउँदै आफ्नो खुट्टामा आफै बन्चरो हानेको विश्लेषण हुने गरेको छ। जसले स्थानीय तहको उपनिर्वाचनमा पनि प्रभाव पर्न सक्ने उनीहरूको तर्क रहेको छ। राजसपा अहिले उपनिर्वाचनको चट
हतारो र सभापति रवि लामे छानेलाई हिरासत मुक्त गर्ने हतारोमा देखिन्छ भने रवि भनेकै राजसोपा र राजसोपा भनेकै रवि भन्ने भाष्य जनतामा जबरजस्त रूपमा परेको बेला उनै रवि बिनाको उपनिर्वाचन राजसोपाका लागि क्याप्टेन बिनाको हवाईजहाज जस्तो हुने कतिपयको टिप्पणी रहेको छ। रविकै नाम र टाउको देखाएर भोट बटुलेको राजसोपाले उपनिर्वाचनमा कुन रणनीतिका साथ प्रस्तुत हुन्छ र कस्तो परिणाम ल्याउँछ त्यो भने हेर्न नै बाँकी छ। उपनिर्वाचनका लागि उम्मेदवारी दर्ताकै दिन केन्द्रीय कार्यालय वनस्थलीमा पत्रकार सम्मेलन गर्दै राजसोपाले दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। सभापति रवि लामे छानेले राज्यले प्रतिशोधका लागि पक्राउ गरेको भन्दै पक्राउको विरोधमा विगत एक महिनादेखि जारी आन्दोलनलाई थप सशक्त बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी समेत रहेको छ। दर्शक बिनाहरू प्रधानमन्त्री केपी शर्मा ओली यही मङ्सिर 17 20 गतेसम्म चीन भ्रमणमा जाने गरी तयारी भइरहेको छ भने औपचारिक रूपमा कार्यतालिका समेत सार्वजनिक गरिएको छैन। तर प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने ओलीले चीन काट खेल्न खोजेको आरोप लगाएपछि प्रचण्डको आलोचना यति बेला भइरहेको छ। पुष्पकमल दाहाल प्रचण्डले आफू तेस्रो पटक प्रधानमन्त्री बनेपछि आफ्नो सरकार भारतसँग कम्फर्टेबल भएको बताएका थिए भने सार्वजनिक कार्यक्रममा एक व्यापारीले आफूलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली धाएको सम्मान भन्न भ्याएपछि नेपालमा सरकार कसले बनाइदिन्छ भन्ने प्रश्न मात्रै उठेको थिएन। प्रचण्डले संसदमै जवाब समेत दिनु परेको थियो। आफू भावनामा बहकेर जे पनि बोलेको भन्दै त्यति बेला छुटकारा पाएका प्रचण्डले भारतीय मिडियालाई दिएको एक अन्तर्वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले चीन काट खेल्न खोजेको आरोप लगाएपछि उनी फेरि विवादमा तानिएका छन्। द हिन्दू पत्रिकासँगको अन्तर्वार्ताको क्रममा प्रचण्डले ओलीले भारत विरुद्ध चिनिया काट खेल्न खोजेको आरोप लगाएका छन् भने एमाले र ओलीसँग प्रचण्डको पानी बार बार होला त स्वर्ग र नर्ग जाने भन्दै बीच बाटोमा छोडे होलान्। तर आन्तरिक असन्तुष्टि र सत्ता गुमाएको पीडामा बहकेर छिमेक सम्बन्धमा खलल पुर्याउने गरी पूर्व प्रधानमन्त्रीले दिएको अभिव्यक्ति नै गर्जिमियर भएको भन्दै यति बेला आलोचना भइरहेको हो। एमाले त विज्ञप्ति जारी गरेरै अभिव्यक्ति फिर्ता लिने र नेपाली जनतासँग माफी माग्न भनेको छ। तर यस्तो गम्भीर विषयमा माफी माग्नुको साटो माओवादी भने ओली सरकारप्रति भारत र चीन दुवै खुसी नभएको अभिव्यक्ति दिएर आपत्तिजनक विषयमा प्रचण्डको कमजोरीमा रप्पो लगाइरहेको छ। ओलीसँग भारत सन्तुष्ट छैन, त्यसमा दुई मत रहेन, किनकि नाकाबन्दी र चुच्चे नक्सा प्रकाशनपछि नरेन्द्र मोदीसँग ओलीको सम्बन्ध चिसिएकै थियो। तर ओली सम्बन्ध सुधारको प्रयासमा थिए। असोजमा मात्रै अमेरिका भ्रमणको क्रममा ओली र मोदीबीच भेट भएको थियो भने ओलीले मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका थिए। तर भारतको तर्फबाट परराष्ट्र मन्त्री डाक्टर आरजु राणालाई निम्तो आएर भ्रमण गरिसक्दा समेत ओलीले निम्तो नपाएपछि उनी चीन जान लागेका हुन्। सबै कम्युनिष्ट मिली बनेको नेकपाको सरकार समेत टिकाउन नसकेपछि चीन असन्तुष्ट रहेको तथ्यमा टेकेर चीन खुसी छैन भन्न सकिने विश्लेषकहरू बताउँछन्। हुन त नेपालको प्रधानमन्त्रीले पहिलो विदेश भ्रमण भारतबाट नगरे सरकार नै लामो समय नटिक्ने तथ्य पनि छ। यिनै प्रचण्डले पहिलोपटक प्रधानमन्त्री बनेपछि चीन भ्रमण गरेका थिए। जनयुद्धको समय भारतसँग सुरुङ युद्ध लड्ने बताउने प्रचण्ड भारतकै शरणमा बसेको र जनयुद्ध नै भारतको स्वार्थमा भएको समान आरोप लाग्ने गरेका छन्। प्रचण्डले आफू पहिलोपटक प्रधानमन्त्री भएपछि चीनमा ओलम्पिकको समापन समारोहमा भाग लिन भन्दै पहिलो विदेश भ्रमण समेत गरेका थिए। तर भारत रिसाएपछि प्रचण्डले पहिलो औपचारिक विदेश भ्रमण भारतबाट गर्ने कसम सहितको विवादास्पद अभिव्यक्ति दिएका थिए। तेस्रो कार्यकालमा त प्रचण्डले भारत नगई अरू देश नजाने अड्डी नै कसेका थिए भने अहिले ओली चीन जाँदैमा सरकार परिवर्तन गराउन प्रचण्ड हौसी हाल्नु र त्यसलाई कुनै काठको रूपमा शब्दावली प्रयोग गर्न एक जिम्मेवारी राजनीतिज्ञबाट अपेक्षा गर्न नसकिने विषय हो। यता सरकार भने नेपालले भारत र चीन दुवैलाई नजिकको छिमेकीको रूपमा लिएकाले अघि र पछि भ्रमण गर्नुले तात्विक फरक नपर्ने र चीनपछि ओली भारत पनि जाने बताउँछन्। भूराजनीतिक हिसाबले अत्यन्तै संवेदनशील नेपालमा विदेश प्रभावलाई नकार्न सकिँदैन। काङ्ग्रेसको समीकरण बन्दा भारत र कम्युनिष्ट सत्तामा आउँदा चीनतर्फको निकटताको रूपमा हेर्ने गरिएको छ। अहिले काङ्ग्रेस र एमाले मिल्दा
गर्दा त्यसलाई पश्चिमा समीकरणको रूपमा अर्थाउने गरिएको छ भने आन्तरिक राजनीतिमा किचलो भए पनि नेपाली राजनीतिक दलहरू राष्ट्रियता र सार्वभौम सत्ताका सवालमा एक ठाउँमा उभिने गरेको सकारात्मक परिचय बनाएका छन्। तर आन्तरिक राजनीतिमा वैरभाव र सत्ता गुमाउँदाको छटपटीले छिमेक सम्बन्ध बिग्रिने गरी जिम्मेवार व्यक्तिबाटै अभिव्यक्ति र हरकत हुनु चकित पार्ने खालका गतिविधि भएका छन्। 2079 निर्वाचनमा यी सबै ठुला दलहरूले सार्वभौमिकतालाई मुख्य एजेन्डा बनाएका थिए भने राष्ट्रवादको मुद्दा उचाले तर ओलीलाई चिनिया कार्ड देखाउन खोजेको भन्दै चीन भ्रमणकै कारण सरकार ढाल्ने प्रचण्डको अभिव्यक्ति भारत कार्डभन्दा अलग होइन। आफ्नो फाइदाका लागि छिमेकको प्रयोग गर्ने र छिमेकीका लागि प्रयोग हुने प्रवृत्ति प्रचण्ड ओली वा देउबाका लागि व्यक्तिगत रूपमा फाइदाजनक भए पनि देशका लागि अफिम।